पोइन्टमा के हो भने उहाँलाई केन्द्रीय समितिबाट महामन्त्री प्रवक्ता र केन्द्रीय सदस्य नरहने गरेर साधारण सदस्य मात्रै रहने गरेर चाहिँ हामीले निर्णय गर्यौँ, त्यस्तो किसिमको निर्णय गरेका छौँ। हामीले कहिले परिकल्पना पनि गरेका थिएनौँ कि पार्टी स्थापना भएको 2 वर्षमै पार्टीको संस्थापक महामन्त्रीको विषयमा यस्तो निर्णय लिनु पर्ला भनेर। यो अति विषम परिस्थिति हो। भयो जस्तो लाग्यो भने उहाँ पुनरावेदन समितिमा जान सक्नुहुन्छ। त्यो टाइम फ्रेम चाहिँ 35 दिन दिएका छौँ। उहाँ 35 दिनभित्र यो चाहिँ चित्त बुझेन भनेर जानुभयो भनेदेखि पुनरावेदन समितिले रिभ्यू गर्छ। त्यहाँ पनि अनुशासन आयोगले जस्तो काम गर्यो उहाँलाई बोलाएर यो किसिमको सबै प्रक्रियाहरू पुर्याउँछ र पुनरावेदन समितिले चाहिँ त्यो निर्णय अब सभापतिलाई त्यो उहाँहरूले जे सिफारिस गर्नुहुन्छ त्यो सिफारिस चाहिँ सभापतिलाई दिनुहुन्छ। सभापतिलाई दिइसकेपछि सभापतिले त्यो निर्णय चाहिँ फेरि केन्द्रीय समितिमा पेस गर्नुहुन्छ र अन्तिम निर्णय त्यो बेलामा हुन्छ। अहिलेको बेलासम्म चाहिँ के छ भने उहाँलाई केन्द्रीय समितिबाट हामीले साँच्चीकै केन्द्रीय सदस्य महामन्त्री र प्रवक्ताबाट उहाँलाई जिम्मेवारीबाट हटाइएको हो। अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उपर केन्द्रीय समितिमा गहन छलफल भयो। केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क ख च प र फ एवं दफा 4(2) को क दफा 4(2) को ख दफा 5 को क र ख दफा 6 को क र ख दफा 9 को क ख ग घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारवाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। म फेरि अन्तिमको वाक्यांश पढ्न चाहन्छु। पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उपर केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो। पार्टीले विधि र पद्धति पुर्याउनु पर्ने हुन्छ। विधि र पद्धति पुर्याउने सवालमा हामी एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको विधानलाई नेपालको कानुनलाई एकदमै अनुसरण गरेर अगाडि बढिरहेका छौँ, जसमा पहिलो चरणमा अनुशासन आयोगले आफूले क्षेत्राधिकार ग्रहण गरेर उहाँमाथि चाहिँ अनुसन्धान गर्ने किसिमको चाहिँ नै एउटा काम भयो। त्यस पछाडि उहाँहरूले सिफारिस गर्नुभएको छ केन्द्रीय समितिमा जे सिफारिस गर्नुभयो उहाँहरूले सिफारिस गरेको कुरा सायद प्रवक्ताज्यूले राखिसक्नु भएको होला। उहाँलाई हदैसम्मको साधारण सदस्य पनि नरहने गरी हदैसम्मको कारवाही गर्नुपर्ने भनेर सिफारिस गर्नुभएको छ र उहाँहरूले गर्नुभएको त्यो सिफारिस उपर चाहिँ केन्द्रीय समितिमा आज छलफल भयो र छलफल गर्दाखेरि धेरै केन्द्रीय सदस्यहरूको चाहिँ राय के रह्यो भने उहाँलाई साधारण सदस्य चाहिँ कायम राखौँ, उहाँको पदीय जिम्मेवारीबाट उहाँलाई मुक्त गर्दा हुन्छ तर उहाँको साधारण सदस्य नै खारेज गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने किसिमको राय आएको कारणले गर्दाखेरि त्यही बमोजिम हामीले उहाँलाई साधारण सदस्य चाहिँ रहने तर महामन्त्रीको पदबाट र प्रवक्ताको जिम्मेवारीबाट चाहिँ पदमुक्त गर्ने भन्ने किसिमको निर्णय
केन्द्रीय सदस्यबाट पदमुक्त गर्ने भन्ने किसिमको निर्णय चाहिँ भयो। अब त्यो उपर पनि किनभने अघि मैले भनेको जस्तो न्याय निरूपण गर्दाखेरि कहीँ कहीँ फेरि त्यो गुनासो गर्न जाने ठाउँ चाहिँ राख्नुपर्छ। कोर्टमा पनि हामीले हेऱ्यौँ भने जिल्ला अदालतमा फैसला चित्त बुझेन भनेदेखि उच्चमा जाने हुन्छ, उच्चमा चित्त बुझेन भने सर्वोच्चमा जाने हुन्छ। त्यही प्रक्रिया बमोजिम हाम्रो विधानमा पनि पुनरावेदन समितिको परिकल्पना गरेको छ। अनुशासन आयोगले निर्णय गरेको कुरा केन्द्रीय समितिमा आयो, केन्द्रीय समितिबाट पनि गरेको निर्णय चाहिँ चित्त बुझेन भनेदेखि कहीँ कतै एकपटक फेरि यसलाई रिभ्यू गर्नलाई स्पेस दिनुपर्छ भन्ने किसिमको कोणबाट यो अवधारणा आएको पनि हो। अब यो पुनरावेदन समितिमा चाहिँ हाम्रो विधानमा स्पष्ट कति दिनभित्र पुनरावेदन गर्ने भन्ने विषय चाहिँ उल्लेख थिएन। त्यही भएर केन्द्रीय समितिले आज अलिकति प्रोएक्टिभ भएर 35 दिन एउटा लामो टाइम फ्रेम, यो कुलिङ पिरियड पनि हो, यो टाइम फ्रेमभित्र आफूलाई चाहिँ कोही कोही बेला मान्छे आवेशमा आएर पनि यो सबै गरेको भन्ने पनि लाग्न सक्छ, मान्छे एकदम कुल भएर पनि आफूलाई यो निर्णय चाहिँ ममाथि अन्याय भयो जस्तो लाग्यो भने पुनरावेदन गर्न सकिने एउटा स्पेस हुन्छ। त्यो भएर यो पुनरावेदन समितिमा उहाँले 35 दिनभित्र उजुरी गर्न सक्नुहुनेछ भन्ने किसिमको निर्णय पनि हामीले गरेका छौँ। अब उहाँ साधारण सदस्य विधि विधान अनुरूप नै फेरि केन्द्रीय सदस्यमा आउन सक्ने वातावरण बन्छ कि बन्दैन, या त फेरि चाहिँ महामन्त्रीकै पदमा आउन चाहनु त्यस्तो छ कि छैन, त्यस्तो केही बन्देज छ, या त फेरि त्यो समेत नरहने गरी होइन। अब यो तपाईँहरूले यसलाई चाहिँ कस्तो नै राजनीतिक आँखाबाट हेर्नुभयो भनेदेखि राजनीतिक जवाब चाहिँ मसँग छैन, किनभने मसँग टेक्निकल उत्तर मात्रै छ। अहिलेको पोइन्टमा के हो भने उहाँलाई केन्द्रीय समितिबाट महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य नरहने गरेर साधारण सदस्य मात्रै रहने गरेर चाहिँ हामीले निर्णय गऱ्यौँ, त्यस्तो किसिमको निर्णय गरेका छौँ। अब यो निर्णय भनेको हामीले गरिसकेपछि उहाँलाई यो निर्णय उहाँलाई अन्याय भयो जस्तो लाग्यो भने उहाँ पुनरावेदन समितिमा जान सक्नुहुन्छ। त्यो टाइम फ्रेम चाहिँ 35 दिन दिएका छौँ। उहाँ 35 दिनभित्र यो चाहिँ चित्त बुझेन भनेर जानुभयो भनेदेखि पुनरावेदन समितिले रिभ्यू गर्छ, त्यहाँ पनि अनुशासन आयोगले जस्तो काम गऱ्यो उहाँलाई बोलाएर यो किसिमको सबै प्रक्रियाहरू पुर्याउँछ र पुनरावेदन समितिले चाहिँ त्यो निर्णय अब सभापतिलाई, त्यो उहाँहरूले जे सिफारिस गर्नुहुन्छ त्यो सिफारिस चाहिँ सभापतिलाई दिनुहुन्छ। सभापतिलाई दिइसकेपछि सभापतिले त्यो निर्णय चाहिँ फेरि केन्द्रीय समितिमा पेस गर्नुहुन्छ र अन्तिम निर्णय त्यो बेलामा हुन्छ। अहिलेको बेलासम्म चाहिँ के छ भने उहाँलाई केन्द्रीय समितिबाट हामीले साँच्चीकै केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताबाट उहाँलाई जिम्मेवारीबाट हटाइएको हो, तथापि उहाँले आफ्नो अधिकार अझै पनि सुनिश्चित गर्नको लागि उहाँलाई यो सफाईको मौका दिने समय भएको कारणले गर्दाखेरि उहाँ पूर्ण रूपले त्यो निर्णयमा हामी नपुगुन्जेलसम्म तपाईँले भन्नुभएको प्रश्नको जवाब चाहिँ हामी कसैसँग पनि छैन। जस्तो यदि मुकुल ढकालले चाहेको खण्डमा पुनरावेदन समितिलाई चित्त बुझाउन सकेको हुन्न, फेरि केन्द्र समितिमा एकचोटि बहस गराएका हुन्छ, आउन सक्छ त्यो स्पेस बाँकी। तपाईँले लामो समय आजको कुनै बैठक राख्नुभयो, यो बाहेक कुन कुन विषय अरू कुनै विषयमा छलफल भयो कि भएन? होइन, आज हामीले विधि र पद्धतिमा यो जे अनुशासन आयोगले प्रतिवेदन पठाएको थियो त्यही प्रतिवेदन उप हामीले छलफल गरेका हौँ। जस्तो तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, अहिले सरकारको विषय चाहिँ चरम चर्चामा छ, के छ यो सरकार 76 धारा 6/2 बन्ने सम्भावना छ अथवा 3 जान्छ अथवा राष्ट्रपतिले के कारणले गर्दा सरकार छोड्नमा त्यो विषय मैले बोल्ने मेरो क्षेत्राधिकारभन्दा बाहिरको विषय भयो। प्रवक्ताज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यो विषय राख्नुहोला। मेरो सवालमा चाहिँ तपाईँहरूले मलाई जुन जिज्ञासा राख्नु भएको छ आज केन्द्रीय समितिमा के भयो त्यो बारेमा मात्रै मैले विचार राखेँ। कानुनी रूपमा सरकारको चाहिँ के हुन्छ त्यो धारणा म संसदमा गएपछि त छुट्टै खालको स्पेसमा दिउँला, यो स्पेसहरू चाहिँ हामीले मिक्स गर्नु हुँदैन जस्तो लाग्छ है।